इलाम दुई बाट चुनाव जितेपछि नेकपा एमालेका सुहाङ्ने मुवाङले आफूलाई मतदिए बापत कहिले पनि पछुताउनु नपर्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा एक सन्देश लेख्नुहुँदै सुहाङले आफ्ना पिता सुवास नेमुवाङले देखाएको निष्ठाको बाटो र दिएर गएको इमानको उज्यालोलाई शिरमा राखेर समृद्ध इलाम सुखी इलामेलीको साझा सपना र संकल्प पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। उहाँले इलामको समृद्धिको नयाँ अध्याय आरम्भ गर्ने मौका दिनुभएको र अब समृद्धिको नयाँ अध्याय सुरु भएको बताउनुभयो।